बिबिएस सेकेन्ड इयर न्यु कोर्स बिजनेस कम्युनिकेसनको यदि हामी कुरा गर्छौँ भने हामी सबैलाई थाहा भएकै कुरा हो हामीले त्यहाँ चाहिँ दुईवटा बुक पढ्नुपर्ने हुन्छ नयाँ कोर्समा हामीले दुईवटा बुक पढ्नुपर्ने हुन्छ फर्स्ट बुक भनेको चाहिँ हाम्रो भिजन भनेर छ त्यो भिजनमा चाहिँ हामीले स्टोरी एसे पोएमहरू यस्तै कुराहरूको चाहिँ समरी र त्यसको एनालिटिकल क्वेसन एन्सरहरू चाहिँ जुन पढ्नुपर्ने हुन्छ जुन चाहिँ हाम्रो इक्जाममा सोध्ने गरेको पाइन्छ त्यसै गरी बिजनेस कम्युनिकेसनमा चाहिँ त्यसको टाइप इम्पोर्टेन्स फिचरहरूदेखि लिएर डिफ्रेन्ट टपिकहरू चाहिँ त्यहाँ दिएको छ त्यो टपिकहरू हामीले पढ्नुपर्ने हुन्छ हामीलाई बिजनेस कम्युनिकेसनको सिलेबस त थाहा छँदैछ तर एक्जाममा चाहिँ कस्तो क्वेसन आउँछ त त्यसको मोडल क्वेसन चाहिँ हामीलाई थाहा नभएको हुनसक्छ आज चाहिँ हामी यो भिडियोमा चाहिँ बिबिएस सेकेन्ड इयर न्यू कोर्स बिजनेस कम्युनिकेसनको चाहिँ मोडल क्वेसनको बारेमा चाहिँ डिस्कस गर्नेछौँ अरू क्वेसनहरू जस्तै हाम्रो क्वेसन चाहिँ ग्रुप ए ग्रुप बी र ग्रुप सीमै डिभाइड भएको हुन्छ तर भित्र सोधिने मार्क्सहरूमा चाहिँ केही फरकहरू तपाईँ देख्न सक्नुहुन्छ ग्रुप एमा चाहिँ तपाईँलाई चाहिँ पचास मार्क्सको चाहिँ क्वेसन सोध्ने गरेको पाइन्छ र त्यो सबै क्वेसनहरू चाहिँ भिजनबाट सोधिन्छ यानि स्टोरी एसे पोएमहरू प्याराग्राफहरूबाट चाहिँ सोध्ने गरेको पाइन्छ त्यो छवटा क्वेसनमध्ये तिनवटा कोइसन चाहिँ पाँच मार्क्सको क्वेसन आउने गर्छ दुईवटा कोइसन चाहिँ दस मार्क्सको आउने गर्छ र एउटा कोइसन चाहिँ पन्ध्र मार्क्सको आउने गर्छ हो यसरी नै ग्रुप ए चाहिँ छवटा कोइसन गरेर पचास मार्क्सको आउने गर्छ र त्यो सबै क्वेसनहरू चाहिँ भिजनबाट आउने गर्छ अब ग्रुप बीको कुरा गर्ने हो भने चाहिँ ग्रुप बीमा चाहिँ तपाईँलाई पाँचवटा कोइसन आउने गर्छ त्यो सबै पाँचवटा कोइसन सबै बिजनेस कम्युनिकेसन बुकबाट आउने गर्छ त्यो पाँचवटा कोइसनमध्ये दुईवटा चाहिँ पाँच मार्क्सको क्वेसन आउँछ एउटा चाहिँ छ मार्क्सको क्वेसन आउँछ र दुईवटा चाहिँ आठ मार्क्सको क्वेसन गरेर हो यसरी चाहिँ बत्तिस मार्क्सको क्वेसन चाहिँ ग्रुप बीमा सोध्ने गरेको पाइन्छ र ग्रुप सीको कुरा गर्ने हो भने चाहिँ ग्रुप सीमा चाहिँ एउटै क्वेसन आउँछ र त्यो चाहिँ अठार मार्क्सको आउँछ क्वेसन कस्तो आउँछ त भन्दाखेरि केस स्टडी अथवा केस सोल्भ गर्न चाहिँ तपाईँलाई दिएको हुन्छ यानि बिजनेस कम्युनिकेसनमा बाह्रवटा क्वेसन आउँछ छवटा ग्रुप एमा पाँचवटा ग्रुप बीमा र एउटा ग्रुप सीमा गरेर चाहिँ यसरी सय मार्क्सको क्वेसन चाहिँ तपाईँलाई मिनेस कम्युनिकेसनमा सोध्ने गरेको पाइन्छ आज चाहिँ हामी ग्रुप एमा चाहिँ अहिले टु थाउजन्ड ट्वेन्टी टूमा निस्केको मोडल क्वेसन अनुसार चाहिँ कस्तो कोइसनहरू आएको छ त त्यो कुरा चाहिँ अब हामी यो भिडियोमा हेर्नेछौँ अब ग्रुप एमा हामीले हेर्ने हो भने ग्रुप एमा तपाईँलाई मैले अघि नै भनेको थिएँ छवटा कोइसन आउँछ भनेर त्यो छवटै तपाईँले के गर्नुपर्ने हुन्छ सबै क्वेसनलाई चाहिँ एटेएम गर्नुपर्ने हुन्छ अहिले निस्केको मोडल क्वेसन अनुसार हेर्ने हो भने ग्रुप को को ए को चाहिँ फर्स्ट नम्बरमा तपाईँलाई चाहिँ एउटा प्याराग्राफ दिएको हुन्छ र त्यो केही हिन्टहरू दिएको छ त्यो हिन्टमा चाहिँ तपाईँले केही वर्डहरू थपेर केही फ्रेजेसहरू थपेर चाहिँ के गर्नुपर्ने हुन्छ त्यसलाई बढाएर चाहिँ एउटा ब्रिफ सम्मरी चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ वे यसरी चाहिँ तपाईँलाई पाँच मार्क्समा चाहिँ पहिलो नम्बरमा तपाईँ सोधेको देख्न सक्नुहुन्छ यो टु थाउजन्ड ट्वेन्टी टूको मोडल क्वेसनमा त्यसै गरी क्वेसन नम्बर टू थ्री फोर फाइभ र सिक्समा हेर्ने हो अरू, भने तपाईँलाई यो सबै क्वेसनहरू भिजन भन्ने बुकबाट आएको टू र थ्री चाहिँ तपाईँको पाँच मार्क्सको क्वेसन फो हो फोर र फाइभ यदि तपाईँ हेर्ने हो भने फोर र फाइभ चाहिँ दस दो मार्क्सको क्वेसन हो भने कोइसन नम्बर सिक्स चाहिँ पन्ध्र मार्क्सको क्वेसन हो हो यसरी नै ग्रुप ग्रुपेमा छवटा कोइसन सोधेको हुन्छ र पचास मार्क्सको चाहिँ क्वेसन सोधेको हुन्छ तिनवटा पाँच मार्क्सको दुईवटा दस मार्क्सको र एउटा पन्ध्र मार्क्सको हुन्छ त्यसै गरी ग्रुप बी र ग्रुप सीको मोडल चाहिँ अब म तपाईँलाई नेक्स्ट भिडियोमा प्रेजेन्ट गर्नेछु